हेलो नमस्ते सञ्जय फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छ। आजको भिडियोमा चाहिँ किङटोन्स नोभा BLK इलेक्ट्रोनिक ग्याजेट चाहिँ लिएर आएको छु। आजको भिडियोमा चाहिँ किङटोन नोभा इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको हुँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरुलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर पनि गरिदिनु होला। किङटोन नोभा BLK इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। यो डिसेम्बल भिडियो हेर्नुभन्दा अगाडि मेरो च्यानलको सानो इन्ट्रोपछि चाहिँ यसलाई सुरुवात गरौँ है त। नोभा BLK इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ डिसेम्बल गरौँ। यसमा 2 स्क्रुप देखिन्छ, यो प्लसमा छ, यो वाला पहिला हामी रिमुभ गरौँ। यो 1 निक्ल्यो, अब यसलाई निकालौँ। यो पनि निक्ल्यो, 2 चाहिँ प्लसमा छ, यो प्लस स्क्रुप ड्राइभरले चाहिँ मैले रिमुभ गरेको छु। अब यो साइडमा चाहिँ पेपर कटरको सहायताले यसलाई हामीले रिमुभ गरौँ। निक्ल्यो, यो माथिको यो भाग निक्ल्यो। अब निक्लिसकेपछि यो तलबाट निक्लिने हो कि एकचोटि ट्राई गरौँ। ल साइड राखौँ, टाइटबाट निकाल्नुला हो, तल यो डाउनै निक्लिन्छ। र त्यसको लागि चाहिँ यो बटन राखेको छ, यो बटनको यो जुन रबरलाई रिमुभ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यहाँबाट निकाल्यौँ। यसले गर्दाखेरि यो बटन ड्यामेज हुनसक्छ, त्यही भएर चाहिँ हामीले पहिला निकाल्यौँ। निकालिसकेपछि यसलाई यहाँबाट बिस्तारै प्रेस गरौँ तल, यो तलबाट यसरी पुस गरौँ, बाहिर निक्लिन्छ है। र यसलाई तानौँ, यसरी चाहिँ हामीले यसलाई डिसेबल गर्न सक्यौँ। यो अन अफको बटन यो भइहाल्यो। यो जुन लिडहरू छ यो हिटिङको भइहाल्यो। र यसमा चाहिँ खास प्रब्लम भनेको चाहिँ यो हिटिङ नहुँदा चाहिँ यो अटोमेटिक अफ हुन्छ। यो किनभने यो हिटिङ हुनुपर्ने हो, हिटिङ भएको छैन। अब यसमा ब्याट्री चाहिँ यो लगेको छ, यो ब्याट्रीलाई नै हामी बाहिर निकालौँ। यसमा चाहिँ हामी फर्स्ट भिडियो चाहिँ डिसेबल गर्दैछौँ। ब्याट्री यसमा यो जुन वायरहरू छ यो माथि गएको, यो चाहिँ टेम्परेचरको लागि गएको छ। W18500 3.7 भोल्ट 3.55 WH जुन यो ब्याट्री रहेको छ यसमा। र यसमा चाहिँ बोर्ड यति नै रहेको छ। माथि चाहिँ 1 2 3 वायर आएको छ यसमा, यो ग्याजेटमा। र यो अन अफ यो भइहाल्यो। यो चाहिँ लिडहरू भइहाल्यो। यहाँ 2 लिड छ भने यहाँ चाहिँ 4 लिड छ। यो किङटोन नोभा BLK जुन इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ हामीले यसरी चाहिँ डिसेबल गर्न सक्छौँ। र मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरुलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। र यो भिडियोलाई चाहिँ धेरै भन्दा धेरै शेयर गरिदिनु होला। आजको भिडियोमा चाहिँ यसलाई कसरी चाहिँ डिसेबल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको थिएँ। किङटोन नोभा BLK इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ इजी तरिकाले चाहिँ डिसेबल गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।